आज हामी ट्याली ERP 9 12 डे थ्योरी क्लास लिन गइरहेका छौं। आजको च्याप्टरमा हामी कस्ट क्याटेगोरी र कस्ट सेन्टरको प्रयोगको बारेमा हामी बुझ्ने छौं। कस्ट क्याटेगोरी र कस्ट सेन्टर यस अन्तर्गत हाम्रो च्याप्टरहरू तयार पारिएको छ। यहाँ 1 नम्बर दिएको छ कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टरको प्रयोग। 2 नम्बर दिएको छ कस्ट क्याटेगोरी को परिचय। 3 नम्बरमा कस्ट सेन्टरको परिचय। 4 नम्बरमा हाउ टू डिएक्टिभेट कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर। 5 नम्बर दिएको छ हाउ टू क्रिएट डिस्प्ले अल्टर कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर। 6 नम्बर दिएको छ हाउ टू क्रिएट डिस्प्ले अल्टर कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर। 7 नम्बर दिएको छ हाउ टू क्रिएट और अल्टर लेजर। 8 नम्बर दिएको छ भाउचर एन्ट्री विथ कस्ट क्याटेगोरी कस्ट सेन्टर र 9 नम्बर दिएको छ हाउ टू सी रिपोर्ट अफ कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर। यो हाम्रो 9 वटा बुदाहरू छ। खास हामीले पढ्नुपर्ने 7 वटा बुदासम्म छ, तर यो हामी भाउचर एन्ट्री र रिपोर्ट पनि हामी यसमा समावेश गरेछौं, जसले गर्दा यो टपिक चाहिँ कम्प्लिट हुन्छ। अब 1 नम्बर दिएको छ यहाँ कस्ट क्याटेगोरी कस्ट सेन्टरको प्रयोग। हामी किन प्रयोग गर्छौं, एकाउन्टमा अथवा ट्यालीमा हामी किन प्रयोग गर्छौं, त्यसको लागि हामी यसको प्रयोगको बारेमा पहिला हामी बुझौं। यहाँ दिएको छ यो आवश्यक खाता भित्र हाम्रो कम्पनी वा पसलको खर्चहरू, जसलाई एक्सपेन्सेस भनिन्छ, शीर्षक अनुसार हिसाब राख्न वा सेट गर्नको लागि प्रयोग गरिन्छ। यो खाता अर्थात् लेजर अन्तर्गत पर्ने भएको हुनाले यसलाई उप खाता अर्थात् सब लेजर पनि भन्न सकिन्छ। जस्तै इक्जाम्पलमा यहाँ दिएको छ, फर्स्ट एक्जाम्पल र सेकेन्ड एक्जाम्पल। फर्स्ट एक्जाम्पलमा डेबिट सेलरी एकाउन्टमा चाहिँ 1 लाख दिएको छ र क्रेडिट क्याश एकाउन्टमा चाहिँ 1 लाख पे गरिएको छ। यहाँ चाहिँ विदाउट कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर। यसमा कस्ट क्याटेगोरी र कस्ट सेन्टर प्रयोग गरेको छैन, तर यो सेलरी कुन कुन शीर्षक हामी खर्च गर्यौं, कुन कुन व्यक्तिलाई हामी पे गर्यौं, त्यो डिटेलमा राख्नलाई हामी के गर्छौं, कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर प्रयोग गर्छौं। जस्तै यहाँ देखाइएको छ डेबिटमा सेलरी एकाउन्ट 1 लाख र यहाँ सेलरी भनेर देखाएको छ। सेलरी भनेको यो के हो भने कस्ट क्याटेगोरी हो। यो यसलाई मेन जुन हुन्छ त्यसलाई कस्ट क्याटेगोरी हामी भन्छौं। 1 लाख देखाएको छ र कुन कुन शीर्षकमा खर्च भएको छ, यो शीर्षकलाई हामी के भन्छौं, कस्ट सेन्टर प्रयोग गर्छौं भन्छौं। जस्तै राम, सीता, हरि। रामलाई चाहिँ 50,000 दिएको छ, सीतालाई 30,000 दिएको छ र हरिलाई 20,000 दिएको छ। यो शीर्षक अनुसार हिसाब राख्नलाई हामी के गर्छौं, कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर प्रयोग गर्छौं। र क्रेडिटमा क्याश एकाउन्टमा चाहिँ हामी 1 लाख पेमेन्ट गरेको छौं। यो अनुसार हामी चाहिँ कस्ट क्याटेगोरी एन्ड कस्ट सेन्टर प्रयोग गर्न सक्छौं। अब हामी यो प्रश्न नम्बर 2 कस्ट क्याटेगोरीज परिचय र प्रश्न नम्बर 3 कस्ट सेन्टर परिचय बारेमा हामी हेर्नेछौं। यहाँ 2 नम्बर दिएको छ कस्ट क्याटेगोरीजको परिचयमा यो एकाउन्ट्स इन्फर्मेसन अन्तर्गत पर्ने तेस्रो कमान्ड हो। यसलाई F11 बटनबाट एक्टिभेट अथवा डिएक्टिभेट गर्नु पर्छ। यसबाट खर्चको शीर्षक सेट गर्नको लागि प्रयोग गरिन्छ। यसलाई नयाँ बनाउन क्रिएट, हेर्नलाई डिस्प्ले र सच्याउनलाई हामी अल्टर प्रयोग गर्छौं। त्यस्तै 3 नम्बर यहाँ दिएको छ कस्ट सेन्टरको परिचयमा यो एकाउन्ट्स इन्फर्मेसन अन्तर्गत पर्ने चौथो कमान्ड हो। यसबाट खर्चको उप शीर्षक सेट गर्नका लागि प्रयोग गरिन्छ। यसलाई नयाँ बनाउन क्रिएट, हेर्न डिस्प्ले र सच्याउनलाई अल्टर प्रयोग गरिन्छ। यहाँ हामी फर इक्जाम्पलमा हेर्न सक्छौं लेजर, कस्ट क्याटेगोरी, कस्ट सेन्टर। जस्तै यहाँ हामी कस्ट क्याटेगोरीजमा राखेछौं, सेलरीलाई राखेछौं, यो एरो मार्फत हामी हेर्न सक्छौं। त्यस्तै कस्ट क्याटेगोरीमा हाउस रेन्ट हामी राख्न सक्छौं, अर्को स्टेसनरीलाई हामी राख्न सक्छौं र कस्ट सेन्टरमा यो सेलरी अन्तर्गत राम, सीता, हरिलाई राखेछौं। त्यस्तै हाउस रेन्टमा के बापत हामी खर्च तिर्ने हो त्यो यहाँ शीर्षक अनुसार हामी हाउस रेन्ट, इलेक्ट्रिसिटी र गार्बेज हामी राखेछौं। त्यस्तै स्टेसनरीमा बुक, A4 साइज पेपर, स्टेपलर, फाइल, डट पेन, यिनीहरू हामी यो अनुसार
राख्न सक्छौँ। र लेजरमा के छ भने यहाँ हामीले बुझ्नुपर्ने अर्को कुरा, लेजर अन्तर्गत यहाँ सेलेरी एकाउन्ट दिएको छ। यो सेलेरी एकाउन्टभित्र कस्ट क्याटेगोरी सेलेरी हुन्छ र सेलेरी अन्तर्गत कस्ट सेन्टरमा यो नामहरू हुन्छ। त्यस्तै अर्को लेजर हाउस रेन्ट छ। हाउस रेन्टमा कस्ट क्याटेगोरिज हाउस रेन्ट यहाँ देखाएको छ र कस्ट सेन्टरमा यिनीहरू चाहिँ शीर्षकहरू दिएको छ। त्यस्तै लेजरमा स्टेसनरी एकाउन्ट अन्तर्गत कस्ट क्याटेगोरीमा स्टेसनरी छ र कस्ट सेन्टरमा यिनीहरू 5 वटा नाम दिएको छ। यो अनुसार हामी के गर्न सक्छौँ, खर्च शीर्षकहरू हामी कम्पनीको खर्च शीर्षक हामी सेट गर्न सक्छौँ। अब हामी प्रश्न नम्बर 4 मा यहाँ दिएको छ, हाउ टु एक्टिभ डिएक्टिभ कस्ट क्याटेगोरी कस्ट सेन्टर। यहाँ हामी हेर्न सक्छौँ, हाउ टु एक्टिभ और डिएक्टिभ कस्ट क्याटेगोरी कस्ट सेन्टर। यो कस्ट क्याटेगोरी कस्ट सेन्टरलाई एकाउन्ट्स इन्फर्मेसन अन्तर्गत कसरी एक्टिभ गर्ने त्यसको बारेमा हामी जानकारी लिन गइरहेका छौँ। प्रोसेसमा यहाँ दिएको छ, गर्ने तरिकामा प्रेस F11 की फ्रम कीबोर्ड, कीबोर्डको F11 बटन थिच्ने। दोस्रोमा गो टु एकाउन्टिङ फिचर बाई एरो की एन्ड प्रेस इन्टर की, एकाउन्टिङ फिचरलाई सेलेक्ट गर्ने र इन्टर बटन थिच्ने। त्यसपछि गो टु बाई इन्टर की इन बिलो, तल दिएकोमा जाने, इन्टर बटन थिच्दै जाने। त्यसपछि मेन्टेन कस्ट सेन्टरमा प्रेस वाई एन्ड प्रेस इन्टर की, वाई बटन थिच्ने र वाई थिच्यो भने एस हुन्छ, त्यसपछि एन्ड प्रेस इन्टर की थिच्ने। त्यसपछि युज कस्ट सेन्टर जब कस्टिङमा जाने, इन्टर बटन थिचेर त्यसपछि प्रेस वाई एन्ड प्रेस इन्टर की र यो ठाउँ पनि वाई एस गर्ने र इन्टर बटन थिच्ने। त्यसपछि मोर देन 1 पेरोल कस्ट क्याटेगोरीमा जाने र प्रेस वाई एन्ड प्रेस इन्टर की। एट लास्ट प्रेस कन्ट्रोल ए टु सेभ द फिचर, र यसलाई सेभ गर्न हामी कन्ट्रोल ए बटन थिचेर हामी के गर्न सक्छौँ, सेभ गर्न सक्छौँ। यो तीनटा अप्सनमा एस गर्यो भने एक्टिभ हुन्छ र नो अप्सन चुज गर्यो भने त्यो डिएक्टिभ हुन्छ। एक्टिभ गर्नलाई एस गर्नुपर्छ र डिएक्टिभ गर्नलाई हामी नो गर्छौँ। यो तरिकाले हामी कस्ट क्याटेगोरी र कस्ट सेन्टरलाई एक्टिभ गर्न सक्छौँ। हामी 5 नम्बर हेर्न सक्छौँ, हाउ टु क्रिएट डिस्प्ले अल्टर कस्ट क्याटेगोरी। यहाँ 3टा क्वेसन एउटैमा दिएको छ। यहाँ प्रोसेसमा हामी हेर्न सक्छौँ, हाउ टु क्रिएट कस्ट क्याटेगोरी। क्रिएट मिन्स बनाउनु, डिस्प्ले मिन्स हेर्नु र अल्टर मिन्स सच्याउनु। यो तीनटै हामी प्रोसेस एक एक गरी हेर्नेछौँ। अब हामी के गर्छौँ भने कस्ट क्याटेगोरी हामी क्रिएट गर्छौँ। जस्तै यहाँ हामी टेबलमा हेर्न सक्छौँ, कस्ट क्याटेगोरिजलाई के राखेको छ भने हाउस रेन्ट, सेलरी र स्टेसनरी राखेको छ। यसलाई कसरी क्रिएट गर्ने, ट्यालीभित्र हामी कसरी क्रिएट गर्छौँ त्यसको बारेमा हामी सिक्न गइरहेका छौँ। जस्तै प्रोसेस 1 मा दिएको छ, गो टु गेटवे अफ ट्याली बाई स्केप की, स्केप की बटन थिच्ने, त्यसपछि गेटवे अफ ट्याली आउँछ त्यहाँ जाने। त्यसपछि दोस्रोमा गो टु एकाउन्ट्स इन्फो बाई एरो की एन्ड प्रेस इन्टर की, यो एरो कीले सिलेक्ट गर्ने र इन्टर की किबोर्डबाट थिच्ने। त्यसपछि तेस्रोमा दिएको छ, गो टु कस्ट क्याटेगोरिज बाई एरो की एन्ड प्रेस इन्टर की। चौथोमा दिएको छ, गो टु क्रिएट इन सिंगल कस्ट क्याटेगोरी बाई एरो की एन्ड प्रेस इन्टर की। देन यु सी कस्ट क्याटेगोरिज क्रिएसन अन स्क्रिन। त्यसपछि के हुन्छ, कस्ट क्याटेगोरी क्रिएसन स्क्रिनमा देखिन्छ। जस्तै यहाँ बक्समा देखाएको छ, त्यो बक्समा हामी के गर्छौँ भने नेममा कस्ट क्याटेगोरी टाइप गर्ने। जस्तै हाउस रेन्ट अथवा सेलरी, स्टेसनरी कुन यति हुन्छ आफूलाई यो कस्ट क्याटेगोरीमा राख्ने। जस्तै हामी सेलरी टाइप गर्छौँ, यहाँ चाहिँ टाइप कस्ट क्याटेगोरिज इक्जाम्पलमा सेलरी।
टाइप गर्ने, एलिस्टमा चाहिँ इन्टर बटन थिच्ने र यहाँ हामीले बुझ्नुपर्ने दुईटा अप्सनहरू छ। यहाँ एलोकेट रेभिन्यू आइटम, यो यसमा ट्याक्स लागू हुन्छ हुँदैन, जुन हामी क्रिएट गर्छौँ यहाँ जस्तै सेलेरीमा ट्याक्स लागू हुन्छ, सेलेरीमा हामी के गर्छौँ माथि एस गर्छौँ र एलोकेट नन रेभिन्यू आइटममा यहाँ नो गर्छौँ। यदि ट्याक्सेबल एमाउन्ट हो, ट्याक्सेबल क्याटेगोरी हो भने हामी एस गर्छौँ, माथि एस गर्ने, यदि होइन भने हामी नो गर्छौँ। सेलेरीमा एस हुन्छ, हाउस रेन्ट स्टेसनरीमा नो हुन्छ माथि, र तल चाहिँ एस हुन्छ। हाउस रेन्टमा एस हुन्छ, स्टेसनरीमा एस हुन्छ, तर सेलेरीमा नो हुन्छ, तल माथि एस हुन्छ। यो चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसपछि एट लास्ट एक्सेप्ट यस अर नोमा प्रेस इन्टर की टु सेभ, र कन्ट्रोल एबाट पनि हामी सेभ गर्न सक्छौँ अथवा एक्सेप्टमा गएर इन्टर बटन थिचेर पनि हामी सेभ गर्न सक्छौँ। यो तरिकाले हामी के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। जस्तै एउटा हामी क्रिएट गऱ्यौँ, अब यही स्क्रिनमा यदि छौँ भने फेरि यो डायलग बक्स देखिन्छ, त्यसपछि हामी अर्को क्रिएट गर्न सक्छौँ। यहाँ दोस्रो यदि क्रिएट गर्नु पर्यो, हाउस रेन्ट क्रिएट गर्नु पर्यो भने फेरि यहाँ हाउस रेन्ट टाइप गर्ने, इन्टर बटन थिच्ने, रेभिन्यू आइटममा नो गर्ने र एलोकेट नन रेभिन्यू आइटममा एस गर्ने हाउस रेन्टको लागि, र एट लास्ट हामी के गर्छौँ प्रेस इन्टर की टु सेभ गरेर हामी सेभ गर्न सक्छौँ। यो तरिकाले हामी वन बाई वन कस्ट क्याटेगोरीहरू हामी क्रिएट गर्न सक्छौँ। यसो सर्टकट केमा दिएको छ, गेट अफ ट्यालीमा जाने, ए बटन थिच्ने, ओ बटन थिच्ने र सी बटन थिच्ने, यो अनुसार हामी के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। अब चाहिँ डिस्प्ले गर्न पर्यो भने, डिस्प्ले गर्नलाई जस्तै हाउ टु डिस्प्ले कस्ट क्याटेगोरीज, डिस्प्ले मिन्स हेर्नु। अब यसलाई हेर्नु पर्यो भने, जस्तै हामी यो सपोज माथिको यो क्रिएट गरेछौँ, यसलाई हेर्नु पर्यो भने, ट्यालीभित्र हेर्नु पर्यो भने सर्टकट की हामी प्रयोग गर्न सक्छौँ। सर्टकट कीमा चाहिँ गो टु गेटवे अफ ट्याली, फाइल एस्केप की, त्यसपछि प्रेस ए ओ र डी, हामी यो अनुसार के गर्न सक्छौँ, डिस्प्ले गर्न सक्छौँ। अर्को अल्टर गर्नु पर्यो भने हाउ टु अल्टर कस्ट क्याटेगोरीज, अल्टर मिन्स सच्याउनु, यसलाई हामी सच्याउनलाई प्रयोग गर्छौँ। जस्तै हामी क्रिएट गरेको कुरा चाहिँ केही कुरा हाउस रेन्ट सेलेरी क्रिएट गरेछौँ र यसमा कुनै स्पेलिङ मिस्टेक छ अथवा त्यो टाइममा हामी सच्याउन सक्छौँ। अल्टर गर्नु पर्यो भने हाउ टु अल्टर कस्ट क्याटेगोरीज, सच्याउनु पर्यो भने हामी गेट अफ ट्यालीमा जाने र ए बटन थिच्ने, ओ बटन थिच्ने र ए बटन थिचेर हामी अल्टर गर्न सक्छौँ। र जुनलाई सच्याउनु पर्ने हो त्यसमा सिलेक्ट गरेर इन्टर बटन थिच्ने र त्यो ठाउँमा गएर सच्याएर फेरि हामी एट लास्ट कन्ट्रोल ए गरेर सेभ गर्न सक्छौँ अथवा एसेटमा गएर हामी सेभ गर्न सक्छौँ। यो तरिकाले हामी के गर्न सक्छौँ, कस्ट क्याटेगोरीहरूलाई हामी क्रिएट गर्न सक्छौँ, डिस्प्ले गर्न सक्छौँ र अर्को हामी अल्टर पनि गर्न सक्छौँ। अब हामी प्रश्न नम्बर 6 हेर्नेछौँ। यहाँ हाउ टु क्रिएट डिस्प्ले अल्टर कस्ट सेन्टर, यसमा के छ भने तीनटा प्रश्नहरू छ, क्रिएट मिन्स बनाउनु, डिस्प्ले मिन्स हेर्नु र अल्टर मिन्स सच्याउनु। यहाँ हेर्न सक्छौँ, क्रिएट भनेको बनाउनु, डिस्प्ले हेर्नु, अल्टर मिन्स सच्याउनु। प्रश्न नम्बर 6 मा हाउ टु क्रिएट, हामी पहिला क्रिएट गर्छौँ। हाउ टु क्रिएट कस्ट सेन्टर वन बाई वन, कस्ट सेन्टर यसमा कुन छ भने हामी हेर्न सक्छौँ। कस्ट सेन्टर अन्तर्गत हाउस रेन्टमा दिएको छ, हाउस रेन्ट, इलेक्ट्रिसिटी, गार्बेज र सेलेरी अन्तर्गत दिएको छ राम, सीता, हरि,
स्टेसनरी अन्तर दिएछ बुक, A4 पेपर, स्टेपलर, डट पेन, फाइल। यसमा हामीले गर्नुपर्ने कस्ट सेन्टर। अब यो कस्ट सेन्टरलाई कसरी क्रिएट गर्ने? जस्तै हामी सेलेरी क्रिएट गरिरहेका छौँ भने सेलेरी अन्तर राम, सीता, हरि क्रिएट गरिरहेका छौँ भने यो अनुसार हामी के गर्छौँ? क्रिएट गर्छौँ। यसलाई हामी के गर्छौँ? क्रिएट गर्न सक्छौँ, डिस्प्ले हेर्न सक्छौँ र अल्टर सच्याउन सक्छौँ। तीनटा काम गर्न सक्छौँ। अब यसलाई हामी क्रिएट गर्न गइरहेका छौँ। अब प्रोसेसमा दिएको छ यहाँ गर्ने तरिकामा गो टु गेटवे अफ ट्याली बाई स्केप की बटन थिच्ने, त्यसपछि गो टु एकाउन्ट्स इन्फर्मेसन बाई एरो की एन्ड प्रेस इन्टर की, तेस्रोमा गो टु कस्ट सेन्टर बाई एरो की एन्ड प्रेस इन्टर की, र चौथोमा गो टु क्रिएट बाई एरो की एन्ड प्रेस इन्टर की, देन यु सी कस्ट सेन्टर क्रिएसन अन स्क्रिन। क्रिएट गर्यो भने के हुन्छ भने स्क्रिनमा यस्तो देखिन्छ। र यो स्क्रिनमा हामीले गर्नुपर्ने काम के हुन्छ भने क्याटेगोरिजमा चाहिँ चुज कस्ट क्याटेगोरिज बाई एरो की एन्ड प्रेस इन्टर की। हामी जुन क्याटेगोरी क्रिएट गरेका छौँ कुन अन्तर्गत क्रिएट गर्ने हो, जस्तै हामी सेलेरी अन्तर्गत क्रिएट गर्ने हो भने त्यो क्याटेगोरीमा यहाँ के गर्ने? चुज गर्ने। यदि हामी तीनटै क्रिएट गरेछौँ भने यो तीनटै नाम यहाँ देखिन्छ र चुज गर्नुपर्छ। एरो बटनबाट चुज गर्ने, जस्तै सेलेरी, र इन्टर बटन थिच्ने माथि। त्यसपछि नेममा टाइप कस्ट सेन्टर एन्ड प्रेस इन्टर की। हामी यहाँ चाहिँ कस्ट सेन्टरमा रामलाई हामी क्रिएट गर्छौँ, राम टाइप गर्ने, एलएचमा इन्टर बटन थिच्ने र अन्डरमा चुज प्राइमरी एन्ड प्रेस इन्टर की। यहाँ के गर्ने? प्राइमरी चुज गर्ने र इन्टर बटन थिच्ने। त्यसपछि युज जब कस्टिङमा नो अप्सन छान्ने र एट लास्ट एक्सेप्ट यस अर नोमा इन्टर बटन थिचेर हामी सेभ गर्न सक्छौँ। जस्तै हामी रामलाई क्रिएट गऱ्यौँ, अब फेरि हाम्रो डायलग बक्स यो अलरेडी ओपन हुन्छ र हामी फेरि के गर्छौँ? नेममा चाहिँ हामी सीता टाइप गर्छौँ र एलिजमा इन्टर बटन थिच्ने, अन्डरमा प्राइमरी थिच्ने र जब कस्टिङमा नो गर्ने र इन्टर बटन थिचेर हामी सेभ गर्छौँ। र त्यसो फेरि क्रिएट हरि गर्न पर्यो भने फेरि हामी के गर्छौँ? नेममा टाइप कस्ट सेन्टर एन्ड प्रेस इन्टर की, एलिजमा इन्टर बटन थिच्ने, एलिज भनेको निक नेम, एलिजमा हामी खाली ठाउँ राख्छौँ र अन्डरमा चुज प्राइमरी एन्ड प्रेस इन्टर की र युज जब कस्टिङ नो गरेर इन्टर बटन थिचेर हामी एक्सेप्ट गरेर हामी के गर्न सक्छौँ? क्रिएट गर्न सक्छौँ। यो कस्ट सेन्टरलाई हामी यो अनुसार क्रिएट गर्न सक्छौँ। र यो क्रिएट गरेरलाई अब डिस्प्ले गर्न पर्यो भने प्रोसेसमा चाहिँ गो टु गेट अफ ट्याली। यदि डिस्प्ले गर्न पर्यो भने हामी के गर्न सक्छौँ? यहाँ हामी सेम क्वेसन गो टु हाउ टु डिस्प्ले कस्ट सेन्टर। अब डिस्प्ले कसरी गर्ने? गो टु गेट अफ ट्याली बाई स्केप की, एकाउन्ट्स इन्फोमा जाने बाई एरो की एन्ड प्रेस इन्टर की, गो टु कस्ट सेन्टर बाई एरो की एन्ड प्रेस इन्टर की, र यो क्रिएटको ठाउँमा हामी डिस्प्ले गर्छौँ र डिस्प्ले गरेर हामी के गर्न सक्छौँ? गो टु डिस्प्ले बाई एरो की, देन यु सी कस्ट सेन्टर नेम अन स्क्रिन। स्क्रिनमा कस्ट सेन्टरको नाम देखिन्छ, जस्तै राम, सीता, हरि यहाँ देखिन्छ। जस्तै राम, सीता, हरि भनेर देखिन्छ। यो अनुसार हामी के गर्न सक्छौँ? हेर्न सक्छौँ। अन्डर सेलेरीमा देखाउँछ, यो अन्डर सेलेरीमा यो देखाउँछ, हामी हेर्न सक्छौँ। यसो सर्टकट की, सर्टकटमा हामी पहिला हामी गेट अफ ट्यालीमा जानुपर्छ, स्केप की, त्यसपछि ए, सी र डी बटन थिचेर हामी के गर्न सक्छौँ? डिस्प्ले गर्न सक्छौँ। अब यसैले चाहिँ अल्टर गर्नु पर्यो भने हामी के गर्छौँ? अल्टर गर्नु पर्यो भने फेरि हामी सच्याउनु पर्यो भने हामी सच्याउन सक्छौँ। हाउ टु अल्टर कस्ट सेन्टर, गो टु गेट अफ ट्याली बाई स्केप की, गो टु अकाउन्ट्स इन्फर्मेसन बाई एरो की, गो टु कस्ट सेन्टर बाई एरो की, गो टु अल्टर। अब डिस्प्ले ठाउँमा हामी के गर्छौँ? अल्टर गर्छौँ बाई एरो की, देन यु सी कस्ट सेन्टर नेम अन स्क्रिन। त्यसपछि कुनलाई सच्याउने हो त्यो सिलेक्ट गरेर, जस्तै सीतालाई सच्याउनु पर्यो भने सीतामा जाने र इन्टर बटन थिच्ने
र त्यहाँ हामी के गर्न सक्छौं, सच्याउन सक्छौं। सर्टकट की यसको एस्केप की गर्ने, गेट अफ ट्यालीमा जाने, त्यसपछि ए सी ए बटन थिचेर हामी के गर्न सक्छौं, अल्टर गर्न सक्छौं। अल्टर कस्ट सेन्टर हामी सच्याउन सक्छौं। यो तरिकाले के गर्न सकिन्छ, अल्टर पनि हामी गर्न सक्छौं। हामीले मेन कुरा के बुझ्नु पर्यो भने क्रिएट कसरी गर्ने, त्यसपछि क्रिएट गर्नलाई हेडरलाई हामी डिस्प्ले गर्छौं र सच्याउनलाई हामी अल्टर प्रयोग गर्छौं। अब हामी क्वेशन नम्बर 7 मा हेर्न सक्छौं, हाउ टु क्रिएट अल्टर लेजर। क्रिएट मिन्स बनाउनु, अल्टर मिन्स सच्याउनु। अब लेजरलाई कसरी क्रिएट गर्ने, जस्तै यहाँ लेजरमा दिएको छ हाउस रेन्ट एकाउन्ट, सेलेरी एकाउन्ट र स्टेसनरी एकाउन्ट। यदि हामी क्रिएट गरेका छौं भने, अलरेडी क्रिएट छ भने त्यसलाई अल्टर गर्नुपर्छ। यदि क्रिएट गरेको छैन भने क्रिएट गर्ने। अब हामी सपोज हामी क्रिएट गरेको छैनौं, त्यो क्रिएट गर्न गइरहेका छौं। जस्तै यहाँ दिएको छ हाउ टु क्रिएट लेजर एन्ड एक्टिभ कस्ट सेन्टर, र त्यसभित्र कस्ट सेन्टरलाई कसरी एक्टिभ गर्ने त्यसको बारेमा हामी हेर्न गइरहेका छौं। प्रोसेस 1 मा दिएको छ गो टु गेटवे अफ ट्याली बाइ एस्केप की, पहिलो तरिका अनुसार गर्ने। त्यसपछि दोस्रो नम्बर बुदामा गो टु एकाउन्ट्स इन्फो बाइ एरो की, एरो कीले थिच्ने, जाने सिलेक्ट गरेर इन्टर बटन थिच्ने। त्यसपछि गो टु लेजर, लेजरमा जाने बाइ एरो की एन्ड प्रेस इन्टर की। चौथोमा गो टु क्रिएट बाइ एरो की देन प्रेस इन्टर की, देन यु सी लेजर क्रिएसन अन स्क्रिन। त्यसपछि हाम्रो स्क्रिनमा देखिन्छ लेजर क्रिएसन, यहाँ कर्नरमा लेखेको हुन्छ लेजर क्रिएसन। त्यसपछि नेममा हामी लेजरको नाम राख्छौं, टाइप लेजर नेम। एक्जाम्पलमा सेलरी एन्ड प्रेस इन्टर की। सेलेरी टाइप गर्ने यहाँ, त्यसपछि एलिजमा इन्टर बटन थिच्ने र अन्डर भनेको ग्रुप हो। यो भनेको के बुझ्नुपर्छ भने ग्रुप, हामी लेजर ग्रुपको बारेमा पढिसकेछौं। सेलेरी मन्थली पेमेन्ट भएको हुनाले हामी मन्थली एक्सपेन्स गर्छौं, जसले गर्दा इनडाइरेक्ट एक्सपेन्सेसलाई चुज गर्ने। र कस्ट सेन्टर आर एप्लिकेबल, र यहाँ चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने कस्ट सेन्टर आर एप्लिकेबलमा एस गर्ने र प्रेस वाई एन्ड प्रेस इन्टर की। यहाँ यस गर्नलाई वाई बटन थिचेर इन्टर बटन थिच्ने। एट लास्ट हामी के गर्छौं, एक्सेप्ट यस अर नोमा इन्टर बटन थिचेर हामी सेभ गर्न सक्छौं। तर यदि हामी अलरेडी क्रिएट गरेका छौं भने सच्याउनु पर्यो भने हामीले सच्याउने अल्टरमा जाने, माथिको 3 नम्बर अनुसार गर्ने र चौथो नम्बर अल्टरमा जाने र अल्टरमा गएपछि त्यो सेलेरीको लेजर खुल्छ। त्यसपछि कस्ट सेन्टर आर एप्लिकेबलमा एस बटन थिच्ने, एस गरेर इन्टर बटन थिचेर सेभ गर्नुपर्छ। यो तरिकाले अनुसार हामी अल्टरेसन पनि गर्न सक्छौं, सच्याउन सक्छौं। प्रश्न नम्बर 8 मा हामी हेर्न सक्छौं भाउचर एन्ट्री विथ कस्ट क्याटेगरी कस्ट सेन्टर। यहाँ हामी हेर्न सक्छौं हाउ टु भाउचर एन्ट्री विथ कस्ट क्याटेगोरिज एन्ड कस्ट सेन्टर। अब यो भाउचरलाई हामी कसरी एन्ट्री गर्छौं, कस्ट क्याटेगरी कस्ट सेन्टर भएको। प्रोसेस 1 मा छ गो टु गेटवे अफ ट्याली बाइ एस्केप की, एस्केप की बाट गेट अफ ट्यालीमा जाने। दोस्रोमा गो टु एकाउन्टिङ भाउचर बाइ एरो की एन्ड प्रेस इन्टर की। तेस्रोमा प्रेस F5 की, देन यु सी पेमेन्ट भाउचर अन स्क्रिन, पेमेन्ट भाउचर देखिन्छ F5 बटन थिचेपछि। त्यसपछि प्रेस F2 की टु सेट भाउचर डेट। भाउचर डेट हामी चाहिँ नोटमा दिएको छ नट युज इन एजुकेसनल मोड अथवा एजुकेसन ट्याली। हामी एजुकेसन ट्यालीमा हामी F2 बटन थिच्दैनौं, किनभने यसमा डेट काम गर्दैन। यसको मेन सेक्युरिटी भनेको एजुकेसनल भर्जनमा चाहिँ डेट हुन्छ, डेट यसमा काम गर्दैन, बाँकी सबै काम गर्छ। यसमा हामी युज गर्दैनौं। तर हाम्रो ओरिजिनल भर्जन हुन्छ ट्याली, त्यसमा हामी यो प्रोसेस चौथो नम्बरमा हामी गर्न सक्छौं। त्यसपछि पाँचौं नम्बर दिएको छ डेबिटमा सेलेरी एकाउन्ट, हामी 1 लाख पेमेन्ट गर्छौं सेलेरीमा। त्यसपछि कस्ट क्याटेगोरीमा हामी चुज गर्छौं बाइ एरो की, त्यहाँ सेलेरी दिएको हुन्छ, सेलेरीलाई चुज गर्ने बाइ एरो की
एन्ड प्रेस इन्टर की र यसमा हामी के गर्न सक्छौं 1 लाख रुपैयाँ हामी त्यहाँ टाइप गर्न सक्छौं र इन्टर गर्ने। त्यसपछि कस्ट सेन्टरमा चाहिँ राम सीता हरि 1 बाइ 1 सिलेक्ट गर्ने र राममा चाहिँ 50,000 टाइप गर्ने इन्टर गर्ने। त्यसपछि सीतामा 40,000 टाइप गर्ने इन्टर गर्ने, हरिमा 10,000 टाइप गर्ने इन्टर गर्ने र क्रेडिटमा चाहिँ क्यास मार्फत हामी पेमेन्ट गर्छौं 1 लाख। नरेसनमा हामी बिङ क्यास पेड अन सेलरी एसेटमा इन्टर बटन थिच्ने 13 नम्बरमा र यस नुमा इन्टर बटन थिचेर हामी के गर्न सक्छौं सेभ गर्न सक्छौं। यो तरिका हामी के गर्न सक्छौं भाउचर एन्ट्रीहरु हामी गर्न सक्छौं। अब हामी 9 नम्बरमा हाउ टु सी रिपोर्ट अफ कस्ट क्याटेगरी कस्ट सेन्टर बारेमा हामी जानकारी लिनेछौं। यहाँ हामी प्रश्न हेर्न सक्छौं हाउ टु सी रिपोर्ट अफ कस्ट क्याटेगरी एन्ड कस्ट सेन्टर। प्रोसेसमा दिएको छ गर्ने तरिका 1 मा दिएको छ गो टु गेटवे अफ ट्याली बाइ स्केप की बटन थिचेर जाने गेटवे अफ ट्यालीमा। त्यसपछि दोस्रोमा गो टु डिस्प्ले बाइ एरो की एन्ड प्रेस इन्टर की। तेस्रोमा गो टु स्टेटमेन्ट अफ एकाउन्ट्स बाइ एरो की एन्ड प्रेस इन्टर की। चौथोमा गो टु कस्ट सेन्टर बाइ एरो की एन्ड प्रेस इन्टर की। पाँचौमा गो टु क्याटेगोरीज समरी बाइ एरो की एन्ड प्रेस इन्टर की। देन यु सी कस्ट क्याटेगोरी समरी अन स्क्रिन। यो अनुसार हाम्रो स्क्रिन देखिन्छ जसमा पार्टिकुलर डेबिट क्रेडिट ब्यालेन्स दिएको हुन्छ। पार्टिकुलरमा सेलेरीमा हामी 1 लाख डेबिट गरेछौं, ब्यालेन्स 1 लाख देखाउँछ। यो सेलेरी कस्ट क्याटेगोरी हुन्छ र यस अन्तर्गत रहेका कस्ट सेन्टर राम सीता हरि। रामलाई हामी 50,000 दिएछौं, सीतालाई 40,000 दिएको छौं र हरिलाई 10,000 हामी दिएका छौं जुन ब्यालेन्समा यहाँ पनि देखिन्छ। यो अनुसार हामी के गर्न सक्छौं रिपोर्ट हेर्न सक्छौं। र सर्टकट कीबाट गर्नलाई रिपोर्ट हेर्नलाई हामी स्केपबाट थिचेर गेटवे अफ ट्याली ल्याउने, त्यसपछि डी बटन थिच्ने, एस बटन थिच्ने, सी बटन थिच्ने, फेरि सी बटन थिचेर हामी के गर्न सक्छौं रिपोर्ट ल्याउन सक्छौं। र प्रिन्ट यदि रिपोर्टलाई प्रिन्ट गर्नु पर्यो भने हामी अल्ट पी बटन थिचेर प्रिन्ट पनि हामी निकाल्न सक्छौं। यस अन्तर्गत हामीले कस्ट सेन्टरको सुरुदेखि लास्टमा हामी क्रिएटदेखि भाउचर इन्ट्री र रिपोर्टसम्म हामी यसको डिटेल हामी हेरेछौं। आशा छ यो भिडियोबाट तपाईहरुलाई सहयोग मिल्छ। धन्यवाद।